शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हजुर सत्यमार्ग युट्युब च्यानलको मार्फत पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नका निमित्त देश विदेशबाट उपस्थित जनाउनुहुने हजुरहरू तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत भक्त प्रेमी महानुभावहरूमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामी दिव्य पुरुषोत्तम मास महात्म्यको 6औं अध्यायमा प्रवेश गरिसकेका छौं। 5 अध्यायसम्म हामीले दिव्य कथा श्रवण गर्दै लाँदाखेरि भगवान नारायणले मलमासलाई भगवान श्री कृष्णको शरणमा लिएर जानुभएको छ। त्यहाँसम्म थियो 5औं अध्यायको कथा। भने आज 6औं अध्यायमा भगवान नारायणसँग नारद प्रश्न गर्दछन्, हे प्रभु, वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। हे प्रभु, वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर के गर्नुभयो त? ती कथाहरू मलाई सुन्ने इच्छा छ, बताउनुहोस् न भन्दा भगवान नारायण भन्नुहुन्छ, हे नारद सुन, त्यो गोलोकको बीचमा मणिहरूको गोलोकको बीचमा अनेक प्रकारका मणिहरू लगाएका थिए। त्यो मणिको पनि बीचमा अत्यन्त शोभिएका अति राम्रो ज्योति नै ज्योतिले झकाझक भगवान श्रीकृष्ण विष्णुले टाढैबाट देखेछन्। भगवान श्रीकृष्णलाई दर्शन गरे। त्यस धामका तेजले आँखा तिर्मिराए। विष्णु बिस्तारै आँखा अलिअलि उगारेर अधिक मासलाई आफ्नो पछि पछि लाएर बिस्तारै बिस्तारै त्यो गोलोक धामतिर जानुभयो। अधिक मास पनि भगवानको पछि पछि जाँदैछ, किनकि उसलाई त आफ्नो दुःख त्यहाँ गएर सुनाउनु थियो, भगवानसँग गएर भन्नु थियो। पछि पछि बिस्तारै जाँदैछ। अनि भगवान कृष्णको मन्दिर नजिकै पुगेर भगवान विष्णुले अत्यन्तै प्रसन्न भएर द्वालपालहरूले गोडामा ढोगिएका भगवान हरि अगाडि बढ्नुभयो। त्यहाँको शोभाको अवलोकन चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर भगवान पुरुषोत्तम श्रीकृष्ण भगवानलाई प्रणाम गर्नुभयो। विष्णुले भने, हे प्रभु, वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनम्। प्रभु, गुणातीत अर्थात निर्गुण, हे गोविंद, अद्वितीय अविनाशी सूक्ष्म विकार रहित अर्थात विकार नभएका व्यक्त शरीरधारी गोपहरूको वेश लिनुभएको शान्त स्वरूप, गोपीहरूका प्यारा अनि ठूला राम्रा नयाँ मेघ जस्तो श्याम वर्ण, करोडौं कामदेवको समान सुन्दर, वृन्दावनको वनभित्र रासमण्डलमा बस्नुभएको, चम्कने पहेँलो पीताम्बर लगाउनु भएको, आँखी भुइँ उठाउँदा निधारमा परेका 3 रेखाले सुन्दर अनुहार भएका हे भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। प्रभु, साँच्चै भन्नु पर्दाखेरि दर्शक महानुभावहरू, भगवानको वर्णन गर्न कसले सक्छ? हुन त हो, भगवानलाई कुनै पनि नामले पुकार गर्नुहोस्। यो छैन कि तपाईलाई अब भगवानका स्तोत्रहरू आए, स्तोत्र पाठ गर्नुहोस्, मन्त्र आउँछन् भने मन्त्र पाठ गर्नुहोस्, कुनै पनि पुस्तक तपाईँ पढ्न जान्नुहुन्छ भने त्यो पुस्तक पढ्नुहोस्। तर केही पनि जान्नुहुन्न भने के गर्ने? मन्त्र भगवानको जप गर्न मन लाग्छ, पूजा पाठ गर्न मन लाग्छ, हैन? मनले त भन्छ भगवानका धेरै स्तुतिहरू गाउन पाए हुन्थ्यो, भगवानका मन्त्र स्तोत्रहरू पाठ गर्न पाए हुन्थ्यो, तर यो मनले जान्दैन, पढेको छैन यसले त।
बाहिरी शरीरले त देख्यो नि, सबैले पढेको देख्छौँ सुन्छौँ, तर भित्री अन्तरात्माले जानेको छैन। केवल एउटै भाव जान्दछ, हे प्रभु जे चिज छ तपाईलाई चढाए, यो मेरो मन छ, खाली मन लिएर आएको छु तपाईलाई। भावले त भनेको छ भगवान धूप चढाउँछु हजुरलाई भनेर मैले मनले सम्झे। धूप बालेर आज मेरो भगवानको पूजा गर्छु भनेर मैले धूप बाल्न लागेको थिएँ, तर चन्दनको वन नै हजुरको शरणमा लागेको छ भने प्रभु मैले धूप कसरी बाल्न सक्छु? धूप पनि मैले ल्याउन सकिनँ। अनि सोचे ठिकै छ, मैले धूप त बाल्न सकिनँ, कमसेकम एउटा दियो भए पनि भगवानलाई जलाएर देखाउँछु भनेर मैले एउटा दियो बाल्न खोज्दै थिएँ। तर जसको दिन रात सेवा गर्ने रवि शशि छन्, स्वयं भगवान सूर्यले जसको सेवा गरिराख्नु भएको छ, त्यो भगवानको अगाडि मेरो दियोको के काम होला र? त्यसैले मैले दियो पनि बालिन प्रभु। अनि मैले मनमा फेरि सम्झे, धूप दीप भएन त के भयो, मेरो भगवानलाई म एक अञ्जुली जल चढाउँछु भनेर मैले हातमा जल लिएको थिएँ। अनि फेरि मनले भन्यो, समुद्रमाथि शयन गर्ने भगवानलाई एक अञ्जुली जलले के हुन्छ होला? अनि फेरि विचार गरे, साँच्चै हो नि, भगवान त स्वयं समुद्रमा शयन गर्नुहुन्छ, मेरो एक अञ्जुली जलले त के होला? त्यो पनि भएन। पुष्प चढाउँछु भनेर बाटिकामा गएको थिएँ, चम्पक पुष्प बेली जति पनि छन् सबै फुलहरू तपाईँको द्वारमा सजिएको देख्छ मनले, फुल पनि चढाउने भेटिन। मनले सम्झे अब के चढाऊ, यो मनै चढाउँछु भनेर जब म गएँ, मन चढाउन लाग्दा मनभित्र त अनेक प्रकारका विकार रहेछन्। त्यसैले प्रभु खाली छ मेरो जीवन, केही पनि छैन, स्वच्छ भाव छ। जस्तै दर्शक महानुभावहरू एउटा उदाहरण दिन्छु, भगवानलाई यदि मन्त्र स्तोत्र कुनै पनि आएन भने कसरी पुकार गर्ने त? एउटा सानो उदाहरण है त। एकजना गोठाला रहेछन्, ती गोठालाले मनमा सम्झिन्छन् जहिले पनि भगवानको भक्ति गर्न पाए हुन्थ्यो, भगवानको पूजा गर्न पाए हुन्थ्यो। मनमा अनेक प्रकारको चिन्ता यस्तै आउँदो रहेछ। खालि गाई चराउँथे, केही जान्दिनँ, कसले मन्त्र दिन्छ भनेर मनमा सम्झिरहेका थिए। एक दिन अचानक त्यो गाउँमा पुराण लाग्यो। दिनभरि त बिचारा गोठाला गाई चराउन जान्थे, अनि बेलुका आएपछि तिनले कथा सुन्न जान्छु भनेर गए। कथा सुन्दै गए, एक दिन कथा सुने, 2 दिन कथा सुने, 3 दिन कथा सुने, चौथो दिन मनमा लागेछ साँच्चै भगवान त दयालु हुनुहुँदो रहेछ भनेर। जब 5औं दिन कथा सुने, 5औं दिन कथा सुन्दाखेरि भगवान श्रीकृष्णको भक्ति यति ठुलो, भगवान यति दयालु, जसले आफ्नो स्तनमा विष लगाएर मार्न भनेर आइन्, तिनलाई पनि लेभे गतिम धातृचितम ततुन, स्वयं आमाको गति दिनुभयो भने यो भन्दा दयालु भगवान अरु को हुन्छ होला र भने मनमा सम्झे। अनि गुरुजीलाई भेट्न गएछन्। मार्न आउने मान्छेलाई पनि मित्र भाव राख्ने, पक्कै पनि यही भगवान मेरो लागि ठिक हुन्छ भनेर गोठाला गए भित्र। गएर गुरुजीलाई भने, गुरुजी मलाई पनि केही मन्त्र दिनुहोस् न, म पनि भगवानको भक्ति गर्छु। गुरुजीले सोध्नुभयो, बाबु के काम गर्नुहुन्छ? उनले भने, गाई चराउँछु। ओहो, भगवान आज गोपाल, साक्षात गोपाल मेरो द्वारमा। भगवान कृष्णले भने गाई चराएर गोपाल नाम भएको थियो भने तपाईँ गोपालको मन्त्र जप्नुहोस् भनेर गोपाल मन्त्र दिनुभयो। अब जप्ते, ठिकै छ, दिनभरि जप्छु भनेर मनमा सम्झिँदै गए गोपाल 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 गोपाल। भोलिपल्ट उज्यालो भयो, मनमा सम्झिरहेका छन् गोपाल। अनि भोलिपल्ट उज्यालो भइसकेपछि गाई खोले, चराउन लिएर गए, गोपाल सम्झिँदैछन्। बीच बाटोमा त्यो गाई चराउँदै गर्दा ओकालो ओह्रालो बाटो हिँड्दै जाँदाखेरि प्यास लाग्यो, घाँटी सुक्यो, अनि गोपाल मन्त्र एकछिनको लागि बिर्से उनले। एकजना आमा पानी भर्दै हुनुहुन्थ्यो, आमालाई भनिन्छन्, आमा एकछिन म पनि पानी पिउँछु नि है। आमाले भन्नुभयो, बाबु ठिकै छ, पिउनुहोस् न। अनि उनले पानी पिए। अनि आमालाई भन्छ, आमा यो फिरफिरे बन्द गरिदिनुहोस् त। आमाले भन्नुभयो, ए मूर्ख, तिम्रो हातमा फिरफिरे छ अनि मलाई बन्द गर्नु भन्छौ? ती गोठाला जुरुक्क उठेर भने आमालाई, आमा पल्लो गाउँमा तपाईको माइती हो,
आमाले भन्नुभयो किन बाबु मेरो नाम मूर्ख हो भनेर कसरी थाहा भयो भनेछ। आमाले भन्नुभयो बाबु तिम्रो हातमा फिरेछ अनि तिमी पानी पिउँदैछौ आफै बन्द गर्न छोडेर मलाई बन्द गरिदिनु भन्छौ अनि तिमी मूर्ख नभइरहेको हुन्छ। आमासँग झगडा गर्दै थिए बिचरा गोठालाले गोपाल मन्त्र बिर्सी। अब के जप्ने त गुरुजीले रातभरि त्यत्रो मेहनत गरेर जपेको मन्त्र अहिले दिउँसो अब जप्ने बेलामा बिर्सियो। अनि एकछिनमा याद गरे के जप्दै थिए भनेर सोच्दै थिए। सोच्दा सोच्दै फट्टै याद आयो गोपाल त बिर्सेछन् गोप्पु जप्न थाले। गोप्पु ओम गोप्पु ओम गोप्पु ओम गोप्पु भन्दै गए। वैकुण्ठमा भगवान विष्णु मुसुक्क हाँस्नुभयो। लक्ष्मीले सोधिन् प्रभु के भयो आज प्रसन्न देखिनुहुन्छ त आज। भगवानले भन्नुभयो लक्ष्मी मेरो अर्को नाम थपियो। कस्तो नाम भगवान? गोप्पु। लक्ष्मीले भनिन् होइन होला तपाईको नाम अरू कसैको होला। भगवानले भन्नुभयो होइन मेरै नाम हो यो। शास्त्र पल्टाइन्। सबै शास्त्र पल्टाएर हेर्छन् गोप्पु नाम कतै छैन। अनि अझै पनि विश्वास लागेन। भगवानले भन्नुभयो पत्याइनौ भन्दा मलाई त विश्वासै लागेको छैन। त्यसो भए ल हिँड मेरो भक्त बैठाउँ। भगवानले लिएर आउनु। गोठाला हेर्नुहुन्छ एउटा पिपलको रुखमुनि बसेर ओम गोप्पु ओम गोप्पु ओम गोप्पु जपिरहेको छ। लक्ष्मीलाई देखाउनु भयो त्यही हो मेरो भक्त जाऊ गएर सोध त कसको नाम जपेको। लक्ष्मी गइन्। गएर सोधिन् बाबु कसको नाम जपेको? गोठालो बोलेन। फेरि सोधिन् ए बाबु कसको नाम जपेको? गोठालो बोलेन। मनमा सम्झिँदैछ अघि एकजना आमासँग बाज्ने भएर बोल्ने भएर मन्त्र बिर्से अब फेरि अर्को को आमा आउनु भयो नि फेरि मन्त्र बिर्सिन्छु भनेर ऊ बोलेको छैन। एकरो लागिरहेछ ओम गोप्पु ओम गोप्पु ओम गोप्पु भनेको छ। लक्ष्मीले फेरि सोध्नु ए बाबु कसको नाम जपेको? गोठालो बोल्दैन। गोठालोलाई रिस उठ्यो। आज एकचोटि नबोलेपछि कमसेकम जानु नि फर्केर किन बारम्बार सोध्नु? म रिसाउन थालिसक्यो भित्रभित्रै। लक्ष्मीलाई पनि रिस उठ्यो आज। लक्ष्मीले झ्वाक्किएर सोध्नुभयो ए बाबु कसको नाम जपेको? गोठालालाई पनि रिस उठेछ तिम्रै श्रीमानको भन्दैछ। अनि भगवान आज मुसुक्क हाँस्दै हुनुहुन्थ्यो। लक्ष्मी पनि आइन्। जाउँ प्रभु वैकुण्ठ। भगवानले सोध्नुभयो कसको नाम रहेछ त प्रभु? तपाईँकै नाम हजार रहेछ। हरि अनन्त हरि कथा अनन्त। भगवानको नाम पनि अनन्त छ भगवानको कथा पनि अनन्त छ। भन्नुको तात्पर्य यो हो दर्शक महानुभावहरू कि भगवानलाई भजन गर्नको लागि कुनै मन्त्र नै पढ्छु स्तोत्र नै गाउँछु भन्नु पर्दैन। भावबाट नै भगवानलाई हामीले पुकार गर्न सक्छौँ। अनि आज भगवान लक्ष्मीनारायण स्वयं त्यो गोठालालाई दर्शन दिनुभयो अनि जीवन धन्य बनाइदिनु भयो। गोपाल मन्त्र बिर्से त के भयो? गोप्पुले पनि भगवान प्रसन्न हुनुभयो। भनेपछि हामी त जान्दछौँ बुझ्दछौँ भगवानको भक्ति गर्न हामीलाई कुनै गाह्रो कुरा छैन। तर मनबाट भाव चाहिँ हुनुपर्छ। आज मलमासको अधिक मासको यति भाव छ भगवानलाई कतिखेर भेटौँ कतिखेर भनौँ भन्ने उत्सुकता भइरहेको छ। भगवान विष्णुले स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि आज भगवान श्री कृष्ण भन्नुहुन्छ हे विष्णु यो को हो? यस गोलोकमा आएर यो रोइरहेको छ कराइरहेको छ किन यसरी काँपिरहेको छ? यसलाई के भयो तिमीलाई थाहा छैन? गोलोकमा आएर कुनै पनि व्यक्ति रुँदैन कराउँदैन। यहाँ दुःख कष्ट पीडा केही पनि हुँदैन। सधैँ आनन्दै आनन्द भएको ठाउँमा आएर यो किन रोइरहेको छ भन्दा आज भगवान विष्णुले भन्नुभयो हे प्रभु के भनौँ म हजुरलाई? सबैले हेला गरेर यो अधिक मास हो मेरो शरणमा आयो। ए बाबु गएर भगवानलाई ढोगा भनेर आरती दिनु। भगवानलाई गएर ढोग्यो अधिक मासले। यहाँ पनि एउटा संस्कार छ। जीवन संस्कारले चलेको छ। यदि आफूभन्दा कोही ठुला व्यक्ति मान्यजन भेट भयो भने हामीले सर्वप्रथम दर्शन गर्नुपर्छ ढोग गर्नुपर्छ। चाहे जोसुकै होस् आफूले मान्ने व्यक्ति हुनुहुँदो रहेछ भने दर्शन गर्नुपर्छ ढोग गर्नुपर्छ। किनकि त्यो एउटा आफूभित्र संस्कार जागृत हुन्छ। जो मान्छे भगवानको अगाडि झुक्छ नि दर्शक महानुभावहरू जसले भगवानको श्री चरणमा आफ्नो शिरलाई झुकाउँछ नि त्यो व्यक्ति समाजलाई मनपर्छ अरे। ध्यान दिनुहोस् है। जो व्यक्तिले भगवानको श्री चरणमा आफ्नो शिरलाई झुकाउँछ त्यो व्यक्ति समाजलाई मनपर्छ अरे।
तर जो व्यक्तिले समाजको अगाडि आफ्नो शिरलाई झुकाएर सधैँभरि समाजको सेवा गर्छ नि त्यो व्यक्ति भगवानलाई मनपर्छ। त्यसैले समाजलाई भगवानलाई दुवैलाई मनपर्ने काम हामीले गर्नुपर्छ। भगवानको मन्दिर देखियो सिर झुकाउनुहोस्, आफूभन्दा मान्यजन व्यक्तिहरू देखियो भने त्यहाँ पनि सिर झुकाउनुहोस्, किनकि यो सबैभन्दा ठुलो संस्कार हामी भित्र हुनुपर्छ। गएर भन्नुभयो, हे बाबु गएर ढोग। अनि भगवानको श्री चरणमा ढोग्यो मलाई मासले। अनि जब भगवानले सोध्नुभयो विष्णुलाई भन्दाखेरि आज भगवान विष्णु भन्दैछन्, हे प्रभु, हे वृन्दावनका नाथ, म के भनौँ हजुरलाई? अब यसले त तपाईको अगाडि भन्दैन, म आफै सुनाइदिन्छु। यो मलमास हो। 2 संक्रान्तिको बीचमा अधिक मास पर्यो। यसलाई मलिन हो, यसले शुभ कर्म गर्न हुँदैन, त्याज्य छ, वर्जित छ। स्वामी नभएको महिना, यो महिनामा स्नान गर्नु हुँदैन, दान गर्नु हुँदैन। यस्ता प्रकारले यसलाई वनस्पति लतापताका आदि सबैले तिरस्कार गरे। आफ्ना आफ्ना जसका स्वामी छन् नि ती सबै स्वामीले घमण्ड गरे। 12 महिनाहरूले कला काष्ठ क्षण आदि सबैले अयन संवत्सर छिछिर दूर गर्न थाले। अनि दुःखरूपी आगोले यो डढ्न थाल्यो। जब डढ्दै गयो मर्न तयार भएपछि अरू कसै दयालुले म भए ठाउँ पठाएछ। हे ऋषिकेश, अब यसको दुःख त म हटाउन सक्दिन, त्यसैले मैले यसलाई हजुरको शरणमा लिएर आएको छु। अब यसै कारणले नै यसलाई मैले हजुरको शरणमा लिएर आए ताकि तपाईले यसको दुःखलाई हटाइदिन सक्नुहुन्छ। किनकि वेद जान्नेहरूले भनेका छन्, हजुर अर्काको दुःख हेर्न सक्नुहुन्न अरे, अर्काको कष्ट तपाईले हेर्न सक्नुहुन्न अरे। तपाईको चरण कमलमा परेको व्यक्ति शोक गर्दै गर्दैनन्। अनि फेरि कसरी झुटो हुन्छ प्रभु? यो त शोक गरिरहेको छ नि तपाईको शरणमा आएर। मेरो लागि पनि यसको दुःख निवारण गरिबक्सनु योग्य छ भगवान। मैले पनि हजारौं काम छोडेर लथालिङ्ग पारेर आएको छु, अनि मेरो आउनु पनि तपाईले सफल बनाइदिनु पर्छ। भगवानको शरणमा गएको व्यक्ति कुनै दुखी भएर आउँछ होला। अनि हामी के भन्छौँ भने मैले भगवानको पूजा गरेँ, भगवानको भक्ति गरेँ, भगवानको ध्यान गरेँ, पितृहरूलाई पनि खुसी बनाएँ, देवतालाई पनि खुसी बनाएँ, याचकहरू सबैलाई खुसी बनाएँ, तर मलाई मात्रै कष्ट किन हुन्छ भन्छौँ हामी। हेर्नुहोस् है, अब हाम्रो यहाँनिर हामीले भन्ने कामी नै हुन्। अनि अब त्यति गरिसकेपछि हामी भगवानलाई दोष दिन्छौँ। भगवानले के दिनु? अब अहिले त कस्तो स्वार्थ आएछ भने पूजा लाउनु अगाडि पहिले सोधिन्छ फल के मिल्छ भनेर। पूजा लाउनु भन्दा अगाडि नै सोधिन्छ। ग्रह जाप गर्नुभन्दा अगाडि के फल पाइन्छ, कुनै पूजा लाउँदाखेरि के फल पाइन्छ, अनेक प्रश्न हुन्। अब ती सबै प्रश्नको जवाब हामीले हतपति त पाउँदैनौँ। कुनै पनि वृक्ष लगाउँदाखेरि त्यो वृक्षको समय पुगेपछि मात्रै नै फल पाइन्छ। लगाउने बित्तिकै कहाँ फल आउँछ? गरेको कर्म बिस्तारै फल त आउँछ। तर व्यक्ति स्वार्थी भइसकेका छन्, स्वार्थी संसारमा हिँडिसक्न थालेका छन्। भगवानको शरणमा गएको व्यक्ति कोही पनि झुटो हुँदैन। त्यसैले उहाँको शरण अनिवार्य छ। ठुलाका सामने एउटै कुरा बारम्बार पनि गर्नु हुँदैन अरे। आज भगवानले नारायण भन्दै हुन्छ, प्रभु मैले सुनेको छु ठुलो मान्छेको अगाडि एउटै कुरो बारम्बार घोचिराख्नु हुँदैन, किनकि शास्त्रले त्यसलाई राम्रो मानेको छैन। एकचोटि भन्ने, दुईचोटि भन्ने, त्यहाँदेखि उता फेरि बारम्बार त्यही कुरालाई घोचिरह्यो भने राम्रो हुँदैन। उसलाई पनि रिस उठ्छ, भन्ने मान्छेलाई पनि मन पर्दैन, अनि सुन्ने मान्छेलाई पनि मन पर्दैन। अब यसमा यो जुन स्वार्थ छ संसार, मैले अघि बताएको थिएँ कस्तो प्रकारको स्वार्थ भने, अब हामी मैले अघि भने नि कि म पूजा गर्छु, पाठ गर्छु, व्रत गर्छु, तीर्थ जान्छु, पितृलाई पनि खुसी बनाउँछु, त्यसपछि गएर देवतालाई पनि खुसी बनाएको छु, माग्ने याचक सबैलाई खुसी बनाएँ, तर भगवानले मलाई कहिले केही दिनु भएन। अरे के दिनु भएको छैन भगवानले? त्यो चाहिँ विचार गर्नुहोस् न। यो मानव देह दिनु भएको छ, मानव शरीर त्यत्तिकै भेटेको होइन हामीले। दुर्लभो मानुषो देहो, दुर्लभ छ यो मानव देह प्राप्त गर्नको लागि।
अनि भगवानले हामीलाई दिनु भएन। अब एउटा कुरो हजुरले के बताउनु पर्यो भने जो व्यक्तिले हामीलाई ऋण दिन्छन् या केही चिज माग्ने बित्तिकै दिन्छन् भने हामी माग्न कसकामा जान्छौँ? दुईजना व्यक्ति रहेछन्, एउटाले माग्दाखेरि दिँदैनन्, बहाना बनाउँछन्, अनेक प्रकारका बहाना बनाउँछन्, अर्काले माग्ने बित्तिकै दिन्छन् भने हामी कसको शरणमा जान्छौँ? जसले माग्ने बित्तिकै दिन्छ त्यसको शरणमा जान्छौँ नि। हो, पितृ देवता पनि त्यस्तै प्रकारले हुन्। जसले दिन्छन्, जसले माया ममता गर्छ, जसले स्वच्छ भावले मागेको चिजहरू दिन्छन् तिनैसँग त आश गर्छन्। अब तपाईले पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, पितृलाई देवतालाई सबैलाई खुसी बनाउनुहुन्छ भने पितृ र देवता तपाईकै घरमा त आएर माग्छन्। तपाई पूजा पाठ व्रत तीर्थ केही गर्नुहुन्न भने देवता किन जाने? त्यो घरमा त देवताहरूले पितृले फर्केर पनि हेर्दैनन् अरे। तर परोपकारी छ भने त्यो घरमा हेर्छन् है। त्यसैले यो कहिले नसोच्नु होला मैले पूजा पाठ तीर्थ व्रत गरेर पनि फल पाइन भनेर नसम्झिनुस्। कहिले पनि जीवनमा फल हामीले पाइरहेका छौँ। यो देह अहिलेसम्म सकुशल हुनु, सुन्दरताले भरिनु, मनभित्र कुनै पनि प्रकारको नराम्रो सोच नआउनु, अर्काको सेवा गर्नु, परोपकार गर्नु, यो नै हाम्रो लागि पुण्य हो। त्यो भन्दा ठुलो पुण्य के चाहिएर? आखिर मरेर गइसकेपछि चारजनाले बोकेर लिएर जान्छन्, राम नाम सत्य हो भन्छन्, त्यति त हो। अरु के छ? कम से कम केही कमाउन नसके पनि दुई चार जना मान्छे कमाउन सक्यो भने धेरै फाइदा हुन्छ। आफूलाई जीविका चल्ने धन अनि बाटोमा हिँड्दा दुई चार जना बोल्ने मान्छे यदि कमाइयो भने जीवनमा त्यो भन्दा सुन्दरता अरु केही पनि हुँदैन। दर्शक महानुभावहरू, त्यसैले भगवानको भक्ति गर्नु। आज भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, हे विष्णु, तिमीले यो अधिक मासलाई मेरो शरणमा लिएर आयौ, साँच्चै नै राम्रो काम गर्यौ। अब यसका दुःख कष्ट पीडाहरू सबै हटेर जान्छ। दर्शक महानुभावहरू, कथा सुन्दै जाँदाखेरि मनमा अल्छी अल्छी पनि लाग्छ होला हैन? किनकि मलमासलाई सुरुदेखि अन्त्यसम्म लिएर गइसक्यो, अहिलेसम्म उसको दुःख दूर भएको छैन। मलमास भनेको के हो, कस्तो, यी आदि इत्यादि कुराहरू आएकै छैनन्। अनि अधिक मासलाई किन भगवानले पुरुषोत्तम आफ्नो नाम दिनुभयो, यी कुराहरू आएका छैनन्। नआत्तिनुहोस्, किनकि भर्खर आज हामी 6औं अध्यायमा मात्रै प्रवेश गर्दैछौँ। अझै धेरै अध्याय बाँकी छ। यो महिनाभरि हामीले दिव्य कथा प्रवचन सुन्नु छ। अनि आउँदा 3 वर्षमा, प्रत्येक 3 वर्षमा जुन मलमास आउँछ त्यो मलमासमा हामीले शुभ कर्म गर्नु छ। सुन्दै जाने, सम्झिँदै जाने, आफू भित्र हृदयमा राख्दै जाने र अन्तिम दिन कसरी समापन गर्ने, के गरेर समापन गर्ने त्यो विधि पनि म बताउँछु हजुरहरूलाई। अहिले भने हामीले कथा सुन्नुपर्छ। कथा सुनेर धेरै कुरा याद हुन्छ अनि अन्तिममा हामीले गर्नुपर्ने विधि पनि हामीलाई स्वतः नै आउँछ। त्यो कुरालाई विचार गर्नुपर्छ है त। अनि भगवान श्री कृष्णले जब नारायणलाई बताउनु भयो, हे नारायण, हजुरले धेरै उत्तम काम गर्नुभयो, तपाईले मलमासलाई मेरो शरणमा लिएर आउनुभयो। अब यो गोलोकमा आएको व्यक्ति कोही पनि दुखी हुँदैन, कोही पनि पीडाले छटपटाउनु पर्दैन। किनकि पीडाले छटपटाउनु भनेको दर्शक महानुभावहरू यो मृत्युलोकमा मात्रै हो, जहाँ हामी जन्मिएका छौँ। जहाँ हामी जन्मियौँ नि, यो लोकलाई मृत्युलोक भनिन्छ। यहाँ जन्मेपछि पीडाले छटपटाउनु पर्छ, कष्टले छटपटाउनु पर्छ, अनेक प्रकारका दुखी हुन्छन्। किनभने यो संसार भनेको दुःखालय, दुःखको आलय भनेको घर। जसरी पुस्तकालय भनेको पुस्तक राख्ने घर, भोजनालय भनेको भोजन बनाउने घर, औषधालय भनेको औषधि राख्ने घर, त्यस्तै प्रकारले यो संसार भनेको दुःखालय, दुःखको घर हो। यो घरमा अब के गर्ने त? दुखी भएको मनलाई भने राम नाम रूपी औषधि दिने, कृष्ण नाम रूपी औषधि पिलाउने अनि कथामृत रूपी झोल पान गराउने। जब यी कथामृत पान गर्दै जान्छ, राम नाम कृष्ण नाम रूपी मन्त्रहरू सेवन गर्दै जान्छ भने उसको हृदयमा रहेका दुःख कष्ट पीडाहरू नाश हुँदै जान्छन्। अब त्यो मलमासलाई भगवानले कस्तो तरिकाले उसको दुःख दूर गराइदिनु हुनेछ अनि के भन्नुहुन्छ त मलमासलाई? आज भगवान कृष्णको शरणमा गोलोकमा पुगेको छ मलमास।
उसले भगवानका शरणमा परेर आफ्ना दुःखहरू सबै बिसाइसकेको छ। अब भगवानले कस्तो प्रकारले उसलाई सान्त्वना दिनुहुन्छ, दर्शक महानुभावहरू, यी सम्पूर्ण कथा हामी 7औं अध्यायमा श्रवण गर्नेछौँ, यानि कि भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। आज बृहन् नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको दिव्य कथा 6औं अध्यायको कथा हामीले श्रवण गर्यौँ। भोलि 7औं अध्यायको दिव्य कथामा पुनश्च भेट हुने नै छ। समय पनि धेरै लामो भइसकेको छ दर्शक महानुभावहरू, 25 मिनट लगभग अगाडि गइसकेको छ। त्यसैले अब भने बिदा माग्छु म हजुरहरूसँग। भोलि भेट हुने नै छ हाम्रो। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन।